म विष्णु मल्ल, पार्षद दार्जिलिङ नगरपालिका। आज हामी विशेष प्रेस गिल्डद्वारा हाम्रो दार्जिलिङका नागरिकहरूलाई यो सूचना दिन लागिरहेको छौँ। तपाईँहरूलाई म यो विषय बारेमा भन्नु अघि म तपाईँहरूलाई मेरा यी दुई भाइहरूको परिचय दिउँ। उहाँ हुनुहुन्छ अनन्त शर्मा अनि अर्पण राई हुनुहुन्छ। र हजुरहरूलाई विशेष जानकारी के दिनु छ भने हामीले यस वर्ष पनि गएको साल झैँ हामीले एजेलिया अफेयर भनेर एउटा प्रोग्राम जुन चाहिँ गत साल गरेका थियौँ त्यसलाई नै हामीले निरन्तरता दिँदै यसपालि पनि जुन महिनाको 30 तारिक गर्ने भएका छौँ। धेरै मानिसहरूले यसको सूचना पाइसक्नु भएको छ र उत्सुक हुनुहुन्छ यो कार्यक्रममा भाग लिनको निम्ति। र जतिले पनि यो सूचना पाउनु भएको छैन यस सूचनालाई हामीले प्रेस गिल्डद्वारा आज जानकारी दिँदैछौँ। र यो प्रोग्राम 30 तारिक बिहान कति बजी? बिहान 8 बजीदेखि हुनेछ। अनि सबै संस्थाहरू स्कुल्सहरूले भाग लिएर यो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यसमा यो जति पनि प्लान्टिङ मेटेरियलहरू एजेलियाहरू छ, यो एजेलियाहरू चाहिँ हाम्रो विशेष 2 नर्सरीहरू छन् लिजाइलका, अनि अरू पनि तपाईँहरूकै आफ्नै छ भने पनि एजिलाहरू लिएर आएर रोप्न सक्नुहुन्छ। हामीले त्यो जति पनि चौरस्ताको परिसर मल रोड वरिपरि चाहिँ जग्गाहरू बनाइदिएका हुन्छौँ र हाम्रो भाइहरूले तपाईँहरूलाई गाइड गरिदिनुहुनेछ र तपाईँहरूले यो कार्यक्रमलाई भाग लिएर सफल गराइदिनुहुन्छ भन्ने हामी एजिला अफेयर दार्जिलिङ का जति पनि जनताहरू अनि दार्जिलिङ नगरपालिकाको तत्त्वावधानमा यो कार्यक्रम गरिँदैछ। यो एन्जेलिया अफेयर जुन भयो अस्तिको वर्षमा हामीले जति सक्दो भएको जस्तो लाग्छ यो। हजुर हो, हजुर। अस्तिको वर्ष तपाईँहरूले कति सौ रोप्नु भएको थियो? अस्तिको वर्षको जुन रोप्नु भएको तपाईँहरूले कति त्यसलाई बचाउनु सक्नु भएर त्यो अहिले बाँचेको छ? विशेष यसमा चाहिँ के हुन्छ भने ल्यान्डस्केपिङको तपाईँले एउटा ल्यान्डमार्क हेर्नुभयो भने चाहिँ के हुन्छ भने 30% मोर्टालिटीलाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ। यो 30% जस्तै 100 रोप्दा 70 बाँच्यो भने चाहिँ राम्रो भनेर भनिन्छ। हाम्रो अस्तिको साल रोपेकोमा चाहिँ त्योभन्दा राम्रो भएको छ, किनभने यी भाइहरूले रोपेको पश्चात पनि उहाँहरूले त्यसलाई गोडगाड गर्ने हेर्ने धेरै त्यसलाई स्याहार सुसार गर्न भयो। त्यस कारणले गर्दा यो कार्यक्रम एकदमै सफल भएको जस्तो छ अनि यसको रिजल्ट चाहिँ अब 4-5 वर्षमा हजुरहरूले देखिहाल्नुहुनेछ। यो वर्ष चाहिँ तपाईँहरूले कति एन्जेलिया रोप्नुहुँदैछ? मतलब एउटा एप्रोक्स केही छ? हजारभन्दा ज्यादा नै हुन्छ हजुर। जति पनि यो कार्यक्रममा भाग लिने संस्थाहरू स्कुल्सहरू हुनुहुन्छ उहाँहरूले त्यो यो एन्जेलियाहरू रोप्नु भएको एरियामा चाहिँ हामीले यसरी प्लाकहरू बनाउनेछौँ अनि संस्थाको नाम उहाँहरूले रोपिदिनु भएकोमा यस्तो राखिनेछ। कार्यक्रमको पोस्टर यसपालिको एजिलिया 2 भनेर चाहिँ यसरी यहाँ दिइएको छ हगि। एजिलिया 2 यो चाहिँ एजिलिया 2 कुनै संस्था होइन, यो सबै दार्जिलिङको नागरिकहरूको यो एउटा अर्गनाइजेसन हो अनि यसलाई हामीले दार्जिलिङ नगरपालिकाको तत्त्वावधानमा यो गरेका छौँ। यो ब्युटिफिसिङलाई तपाईँले एन्जेलियामा त किन रोज्नुभयो? दार्जिलिङमा अरू फुलहरूमा हामीले जङ्गलतिर देख्छौँ जस्तै हाइड्रेन्जिया छ, हाइड्रेन्जिया छ, यस्तोहरूलाई चाहिँ किन तपाईँले ध्यानमा? एन्जेलिया चाहिँ किन भनेदेखिको एउटा त एकदमै फुल्दा सुन्दर देख्छ, सालमा यो 2 फुल्छ अनि एकचोटि यो सरिसकेपछि चाहिँ एकदमै हार्डी प्लान्ट हो यो, हतपत यो मर्ने, यसमा रोग लाग्ने यस्तो कुनै हुँदैन। त्यसै कारणले गर्दा चाहिँ हामीले यसलाई चुनेका छौँ। मतलब त्यो हाइड्रेन्जिया तपाईँले यस्तो खालको सोच्नुहुन्छ? त्यो पनि होइन, लामो बस्ने फुल हो त्यो पनि, त्यो पनि गर्छौँ, त्योहरू पनि लाउँछौँ। त्यो त अब अहिले यो जुन जुलाईमा त हाँगै लाछेर गाड्दाखेरि पनि भइहाल्ने कुरो हो, तर एजिलिया चाहिँ त्यसरी सबै पाइँदैन, जताभावी पाइँदैन। त्यस कारणले गर्दाखेरि अब नर्सरीहरूलाई हामीले यहाँ अर्पणहरूलाई रिक्वेस्ट गरेका छौँ, उहाँहरूले दिनुभएर तपाईँहरूले यो दार्जिलिङको सुन्दरीकरण निम्ति एक एकवटा 2-2 किनेर त्यहाँनिर कसैको आफ्नो कोही जस्तै बितेका आफ्ना परिवारहरू या कसैको आफ्नो मन परेको मान्छेको नाममा यो रोप दिनुभयो भने यस लाभहरू रहनेछ भन्ने म आशा राख्दछु।
मेरो नाम अर्पण इमानुएल राई हो अनि मेरो चाहिँ एउटा सानो नर्सरी छ लिजाइलमा रजिस्टर्ड नर्सरी हो एभिस फ्लोराको नाममा अनि यो इभेन्टको लागि चाहिँ म पनि एउटा सप्लायर हो अनि एजेलियास सप्लाई गर्दैछु तर अहिले म यहाँ के चाहिँ भन्नु चाहँदैछु भने म एजेलियासको बारेमा होइन तर त्यो दिनको इभेन्टको एउटा सानो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरको बारेमा एक दुईवटा कुरा जनाउन चाहन्छु. अब त्यो दिन लास्ट इयरको जस्तै भव्य रूपमा धेरैजना भलिन्टियर्सहरू आएर धेरैजना डोनर्सहरू एजेलियासहरू ल्याएर आउनु भएको थियो लास्ट इयर पनि अनि यो इयर पनि अब हाम्रोमा धेरै अर्डर आइसकेको छ. तर योपालि चाहिँ हाम्रो एस्पिरेसन चाहिँ कस्तो छ भने लेट्स ट्राई एन्ड मेक दिस जिरो वेस्ट इभेन्ट. किनभने के हुन्छ भने एकपट्टि हामी ब्युटिफिकेसनको लागि काम गर्दैछौँ प्लान्टेसन गर्दैछौँ तर त्यो प्लान्टेसन गर्दा गर्दै तिनै हामीले मैला पार्यौँ भने त हाम्रो एक्सनै कन्ट्राडिक्टरी भएर जान्छ. अनि हामीले त के सोचेको छौँ भने जति सक्दो चाहिँ जिरो वेस्ट इभेन्ट बनाउने ट्राई गरौँ. जस्तै अब भलिन्टियर्सहरूले आफ्नै पानीको बोतल ल्याएर आयो भने प्लास्टिकको पानीको बोतल हामीले युज गर्नु पर्दैन किनभने खाइसकेर त त्यता नै फ्याँक्छ है. अनि प्याकेज फुडहरू हामीले सक्दो कम्ती युज गर्ने प्रयास गरौँ है. अनि अब त्यो दिन त असार 15 पनि पर्छ दही चिउरामा अझै हामीले जोड गर्न सक्यौँ भने त अझै राम्रो पनि देख्छ होला. हाम्रो ट्रेडिसनल पाराले हामीले हाम्रो दार्जिलिङलाई ब्युटिफाई गर्नुको लागि गरेको जस्तो पनि देख्छ. अनि अर्को कुरा चाहिँ तपाईँको धेरै प्लान्टहरूको अर्डर आइमिन डोनेसन्सहरू आइसकेको छ र एक एकवटा प्लान्ट एक एकवटा प्लास्टिकको थुङ्गामा आउँछ. रोपिसकेर त्यो प्लास्टिकको थुङ्गा बिकम्स द लेफ्ट ओभर वेस्ट. सो म बिङ अ सप्लायर आई वान्ट टु टेक द रेस्पोन्सिबिलिटी. सबै थुङ्गाहरू चाहिँ म लगेर मेरो नर्सरीमा वापस लान्छु म है. किनभने म त रियुज गर्न सक्छु मेरोमा प्लान्टेसन भइरहन्छ तर त्यसको लागि आई निड भलिन्टियर्स. म एक्लैले सबै थुङ्गा उठाउँदै जानुहरू सक्दिनँ. अनि मैले धेरै सङ्घ संस्थाहरूलाई पनि रिक्वेस्ट गरेको छु. WWF-लाई रिक्वेस्ट गरेको छु. हाम्रो कमलेश म्यामहरूलाई रिक्वेस्ट गरेको छु. सेन्ट्रल बर्ड्सलाई रिक्वेस्ट गरेको छु. भलिन्टियर्सहरू यदि दिनु सक्नुभयो भने चाहिँ यो वेस्टको लागि चाहिँ थुङ्गाहरू चाहिँ म आफै रेस्पोन्सिबिलिटी लिएर वापस लाने चाहिँ प्रयास गर्दैछु. अनि अर्को कुरा चाहिँ धेरैजना डोनर्सहरूले हामीलाई अब एजेलियासहरू डोनेट गर्नुहुँदैछ. विदेशबाट पनि डोनेसन्स आउँदैछ. युएईबाट आयो, युकेबाट आयो, हङकङबाट आउँदैछ. हाम्रो यता दार्जिलिङको धेरै स्कुल्सहरूले इन्स्टिट्युसन्सहरूले अर्गनाइजेसन्सहरूले हामीलाई डोनेसन्स दिँदैछ. हाम्रो रिक्वेस्ट चाहिँ के छ भने आफ्टर प्लान्टेसन चाहिँ लेट्स नट अब किप इट जस्ट अप टु प्लान्टेसन. त्यो पछि अलिकति देखरेख गरिदिने तपाईँहरूले पनि अलिकति रेस्पोन्सिबिलिटी लिनुभयो भने जस्तै अब एउटा संस्थाले 100 डोनेट गर्यो अरे अब भोलिको दिनमा अलिकति त्यसलाई हेरचाह तपाईँहरूले पनि गरिदिनु भयो भने सायद मोर्टालिटी रेट अझै राम्रो भएर जान्छ. भोलिको दिनमा फुल्दाखेरि तपाईँको नामको अगाडि मजाले अजेलिया फुलिरहेको देख्दाखेरि कति राम्रो चाहिँ देख्छ तपाईँले अब डोनेट गरेको फुलहरू राम्रोसँग फुलिरहेको. त्यसले गर्दा चाहिँ हामी चाहिँ अलिकति त्यो प्लान्टेसनलाई अडप्ट गरिदिनु होस् भन्ने चाहिँ हामी एन्करेज एन्ड रिक्वेस्ट गर्छौँ. थ्याङ्क यू. भएको त आफ्नै नर्सरी रहेछ भन्नुहुँदैछ फर बाहिरतिरबाट पनि डोनेसनहरू दिँदैछ भनेर. त्यो डोनेसनको पैसाले चाहिँ तपाईँको नर्सरीहरू किनेर चाहिँ यो उयो गर्दैछ सप्लाई. हजुर. तपाईँको आफ्नै तर्फबाट चाहिँ कति दिएँ तपाईँले? लास्ट इयर चाहिँ मैले सप्लाई गरेको थिइनँ. लास्ट इयर सायद मैले 200 डोनेट गरेको थिएँ. अनि योपालि पनि म अभियसली डोनेट गर्छु. अनि प्लस हाम्रो चाहिँ अब यो एजेलियासहरू अब हामी त बिजनेस टु बिजनेस हो. कुनै क्लाइन्टको लागि हामीले रेडी गरेको एजेलियासहरू हो. त्यही एजेलियास पनि हामी डाइभर्ट गरेर चाहिँ यता दार्जिलिङमा अलिक अब के भन्छ त्यसलाई कम्ती रेटमा फेयर प्राइसमा चाहिँ हामीले ल्याइदिने प्रयास गर्दैछौँ. मेरो नाम चाहिँ अनन्त शर्मा होइन. अन्त मेरो चाहिँ अब खास अब भन्नु खास केही छैन होइन. अब म चाहिँ तपाईँहरूलाई अब हामीलाई सपोर्ट गरिदिनु भएकोमा धन्यवाद होइन. अब कस्तो भन्दाखेरि नि अब हामीले एउटा फेसबुक पोस्ट हालेको थियो होइन. हाल्ने बित्तिकै अब लास्ट इयर पनि त्यसरी नै अब स्पन्टेनियसली क्या दार्जिलिङको मान्छेहरूले अब डोनेट गर्नु थाल्यो क्या. अन्त त्यो भएर पोसिबल भयो है. अब यो हेर्नुहोस् होइन कस्तो ब्युटिफुल छ. अब हेर्नुहोस् होइन दार्जिलिङको मान्छेहरू कस्तो ट्यालेन्टेड हुन्छ है. दिपेश दाजुले होइन फोकटै अब उसले त्यो जाजमान्डुहरू देख्नु भएको छ अब तपाईँहरूले होइन. उसले डिजाइन गर्छ अब है. अब दार्जिलिङको नेपालमा जानुभयो भने एउटा अब प्रिमियर अब ऊ के अरे ग्राफिक डिजाइनर अब है. उसले अब महँगो पनि छ ऊ अब होइन. दार्जिलिङ ठुल्ठुलो राम्रो राम्रो ग्राफिक्सहरू देख्नु भएको छ भने नेपालमा जाँदाखेरि अब निम्की डाँडाको दिपेश दाजुले बनाएको हुन्छ है. अन्त यो हेर्नुहोस् होइन तपाईँले एकछिन राम्ररी बिस्तारै हेर्नुहोस् होइन. एआई होइन यो हो. अन्त हाम्रो केटाहरू कस्तो ट्यालेन्टेड छ. अब यो कति ब्युटिफुल छ अब होइन. तपाईँले एकताल बिस्तारो हेर्नुहोस् अब बसेर है. अन्त दिपेश दालाई धेरै धन्यवाद होइन.
एन्ड्री दाजुलाई है धेरै धन्यवाद अब तपाईँहरूले ग्राफिक्स गरिदिनु भएकोमा फोकटे होइन अब यो बहुत टाइम लाग्छ नि दाजु यो बनाउनु अब होइन आवर्स एन्ड आवर्स हो अन्त स्टिभन दाजु माथि पार्कको दाजुलाई होइन जहिले पनि हेल्प गरिरहेको हुन्छ प्रणिम दाजुले एकैतालमा पठाइदिनु भयो है लोचन दाजु होइन हाम्रो जी बिल्डिङको लोचन दाजु हाम्रो दिपेन ठकुरी हाम्रो म्युनिसिपालिटी चेयरम्यान होइन भेरी इन्थुजियास्टिक अब पोहोर साल पनि हाम्रो सफा गर्दाखेरि पनि सघायो हामीलाई बस्किङ गर्दा पनि सघायो खाना मूल्य किनिदिएको हुन्छ अन्त योपालि इन एसोसिएसन विथ दार्जिलिङ म्युनिसिपालिटी होइन किनभने हामीलाई म्युनिसिपालिटीले सपोर्ट गरेको गरेकै योपालि त झन् मल्ल दाजुहरू पनि आइदिनु भएको छ होइन ग्राउन्डमा खट्नुको लागि है अन्त प्रणिता अब बिचरा युएईबाट पठाइदियो हामीलाई होइन विशालले काले विशाल होइन अब त्यसले युकेबाट पठाइदियो मधुले अमेरिकाबाट पठाइदियो है अब यो मधुहरूले त झन् दिल खोलेर पठाइदिएको छ क्या अब होइन यो विक्रम फाउन्डेसन होइन विक्रम राई जहिले पनि सपोर्ट गरिरहेको हुन्छ अब यो एजेलिया ए एन्जेला भुजेल अब है हङकङबाट पठाइदियो अब तपाईँहरूले विश्वास गरिदिनु भएकोमा नि अब धेरै धन्यवाद क्या अब होइन अब अन्त मार्क है सेन्ट जोसेफ एलुमिनाई कृपा फाउन्डेसन ल्याएर जहिले पनि हेल्प गर्छ हो हेडेन हलको राधा मिस होइन अन्त विशान छेत्री क्या अब होइन हाम्रो न्युजिल्यान्डमा छ अहिले एनके सरको छोरा है अनि तपाईँहरूले अब यसरी विश्वास गरिदिएकोमा नि इट मिन्स अ लट टु अस अब होइन अब बाहिर बसेर यिनीहरूले पैसा पनि खाइदिन्छ कि के अब होइन त्यो हुँदैन नि त अब होइन एजिलिया रोप्दैछ अब देखेको पनि छैन केही पनि छैन हो तर अब यही हो अब दार्जिलिङको मान्छेहरूको है अन्त अब यो हाम्रो कल्चर हो क्या त्यो बिलिभ गर्ने है फुल रोप्ने अब तपाईँले दार्जिलिङदेखिको बाहिर गएर नि अब कसैको घर हेर्नुहोस् होइन अब दार्जिलिङको भनेर अलग्गै चिनिहाल्छ क्या अब होइन नेपालको मान्छेहरूले पनि भन्थ्यो ए म त दार्जिलिङको केटाहरू केटी बिहा गर्छु भन्ने क्या सानो घर छिटिक्कै होइन अब त्यो होइन अन्त त्यो चाहिँ अब हाम्रो हराउनु हुँदैन अब होइन अन्त कस्तो भने नि त्यही हो थ्याङ्क यू धन्यवाद.